तो व्हाट इज अप लिट फ्याम, वेलकम ब्याक टु अनदर ब्लग, न्यू डे न्यू ब्लग। आजको ब्लगमा चाहिँ हल्का म फ्ल्यासब्याक दिन्छु हस्की प्र्याङ्कको बारेमा, किनभने धेरैजनाले हस्की प्र्याङ्क हेर्नु भएको छैन अनि ज जसले पनि हेर्नु भएको छैन, यता कि यता आउँछ डु चेक इट आउट। सो लङ स्टोरी सर्ट, नायुमालाई चाहिँ मैले हस्की प्र्याङ्क गरेको थिएँ होइन। हस्की प्र्याङ्कमा चाहिँ मैले अरूको हस्की जिन्द हस्की ल्याइवरी नायुमालाई गिफ्ट दिएँ जस्तो गऱ्यो उसले गरिवरि उस मिनट जति खेल्नु दिएर लास्टमा तिम्रो हस्की होइन अरूलाई नै फिर्ता गर्नुपर्छ भनेर भन्ने थिएँ। नायुमा चाहिँ वाइल्ड रोएको थियो, ओभर माया लाग्दो तरिकाले रोएको थियो। अनि तपाईँहरूले नि कमेन्टमा बबाले लेख्नु भएको थियो दाइ नायुमालाई हस्की किनिदिनु। एन्ड सो फाइनली मैले नायुमालाई हस्की किनिदिएँ भनेर भन्नु त मिल्थ्यो, तर किनिदिएको छैन। मैले पनि हस्की चाहिँ नायुमालाई गिफ्ट दिन्छु भनेर सोचेको थिएँ, तर अलिक टाइम पछि दिन्छु भनेर सोचेको थिएँ। अनि के भइदियो भने हाम्रो लिट स्क्वाड प्रतिश भाइले चाहिँ नायुमालाई हस्की गिफ्ट गरेको छ अनि सी इज रियली ह्याप्पी विथ द्याट। थ्याङ्क यू प्रतिश भाइ एकचोटि फेरि। सो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई हस्की इन्ट्रोड्युस गराउँछु र हस्की दिने मान्छे प्रतिश भाइ पनि इन्ट्रोड्युस गराउँछु, प्रतिश भाइको हिडन ट्यालेन्ट पनि देखाउँछु है त। स्टे ट्युन्ड। अहिले चाहिँ हामी नायुमाको हस्की हेर्नु जाँदैछौँ, लेट्स सी कस्तो छ हाम्रो हस्की। ए सरी, नायुमाको हस्की। Love is love. Love is love. Adios. भेटेकै होइन, ठिकठाक हुँदो रहेछ अलिक। अब के बिबालाई त्यस्तो भन्दै अहिले चाहिँ हामी पेट सप आएको छौँ यहाँनिर। हाम्रो के हो यहाँ त यहाँ ल्याएको नि हिरोको आमा हेर्नु नि हिरोको आमा ल भाइ धन्यवाद, मेरो पोखरा ट्रिप सफल भयो। सिसो थ्याङ्क्स टु हाम्रो विकासलाई, थ्याङ्क यू सो मच। पोखरा पेट जोन पोखराको नम्बर वान डग ट्रेनर भाइ है। सो अहिले चाहिँ हामी हिजो पछाडि आज नै हो, अनि हिजो चाहिँ हामी पपी लिनु गएको फुटेज प्ले भयो होला भर्खरै, अनि अहिले चाहिँ हामी केटाहरूलाई पर्खिरहेको छौँ टु इन्ट्रोड्युस यु टु मेमे गाइज होइन। हिजोको भ्लगमा पनि देखिसक्नु भयो होला केटाहरूलाई चाहिँ, तर प्रतिश भाइको चाहिँ एउटा हिडन ट्यालेन्ट पनि छ, हिजो थाहा पाएको मैले, त्यो पनि देखाउँछु म। अहिले चाहिँ हामी मजाले केटाहरू पर्खिरहेछौँ, अनि आज थुप्रो प्लानहरू पनि छ। हिजोको भ्लगमा फुड हन्ट पनि भनेको थिएँ, आज बेलुका चाहिँ फुड हन्ट हुन्छ, अनि अहिले चाहिँ हामी माझीगुना जान आँटेको। त्योभन्दा अगाडि चाहिँ हाम्रो ट्याक भ्लगको यो हस्की भ्लग चाहिँ मजाले होइन राम्रो तरिकाले सघाउनुपर्छ। हाम्रो 8 चाहिँ बजेको छ अहिले, यस्तै 12:15 को छेउछाउतिर 8 बजेको छ। अब मेन कुरा चाहिँ के छ भने, अब ट्याक्क भाइसँग हाम्रो आज हल्का गफहरू हुन्छ, अनि जस्तो कि मैले भन्ने थिएँ प्रतिश भाइको आज हिडन ट्यालेन्ट देखाउँछौँ हामी। अन्त प्रतिश भाइ मेरो हाँस हरा थियो त, कता गएछ भाइ? पहिला गए जस्तो। अब चाहिँ टाइम भएको छ हाम्रो गफको होइन। ल प्रतिश भाइलाई वेलकम गर्न चाहन्छु म, रिप्रेजेन्टिङ मेमे ब्लग गाइस, प्रतिश भाइ इन द हाउस होइन। नायुमाजी भाइ चाहिँ जाङ्गेमा हुनुहुन्छ होइन, सेक्सी कट्टु भन्छ परम लगाउँदैन र सेक्सी कट्टुहरू पुग्छ, योभन्दा सेक्सी कट्टु लगाउँछ त यहाँ पनि। नायुमाजी कमन केही हुन्न, आऊ न, कस्तो नो कमन हौ मेरो इज्जत यहाँ आऊ न चाँडो।
इन्टरभ्यू मा माइकले भाइको गाउँ दनी यो भाइको गाडी कहाँ नदेख्छ के हैन भन्नु त का हो का सुरुमा प्रतिश भाइको हिडन ट्यालेन्ट देखाइ दिम मेरो मन डुब डुब भएको छ ल हिडन ट्यालेन्ट देखाइ दे ओइ कस्तो सोचेको थियो ए मुख देखाएर गर्देऊ न मुख देखाएर गर न त्यो फेको भन्छ क्या फेरि मुख देखाएर गर न ल लज मुख देखा अन्त सब्सक्राइब टु रुङमाङ भ्लग भन त तिमीलाई थाहा थिएन है देखेको थिएन है अब काकको काकको काकु त गर्ने होइन काकु यत्रो धेरै आयो भने काकु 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 त अलि नगर मलाई ल ठिकै छ दामी रहेछ यार भाइ कसो नाइस ट्यालेन्ट हि डिड इट बेटर देन डोनाल्डो हाँस्दैन डोनाल्डोकै शैलीमा हाम्रो प्रतिश भाइहरू चाहिँ सबैको स्क्वाड छ उनीहरू चाहिँ सबैजना पब्जीहरू पब्जी खेल्छन् मजाले दामी होइन माकाडक्स स्क्वाड रहेछ केटाहरूको चाहिँ होइन अनि तिमीले चाहिँ ठ्याक्क हस्की प्र्याङ्क हेरौ है अनि नायमा रुको देखेर कस्तो लाग्यो तिमीलाई चाहिँ यस्तो मन हुन्छ नि मेरो फेभरेट दिदीको मन दुख्दाखेरि होइन मैले लाइक 2000 सब्सक्राइब गरेको हो नि त हजुरहरूलाई होइन त्यहीबाट बिग फ्यान थिएँ अनि दिदीको मन एकदम देखेर लाइक मेरो नि हस्की थियो नि त दाइ अनि दिदी रोक्नु भएको देखेर चाहिँ मैले एउटा हस्की पाउँछु नि त दाइ मिटिङ गराए पाएको अनि त्यो हस्की चाहिँ मैले दिदीलाई दिन्छु गिफ्ट दिन्छु अनि दिदीलाई ह्याप्पी बनाउँछु अनि रूपमान भएकोमा नयाँ फ्यामिली मेम्बर लिएर आउने सोचले चाहिँ अनि हाम्रो त्यो पेट सपले ब्रिडिङ कस्तो तरिकाले गराउँछ एज इन हेल्दी तरिकाले हो नि त होइन हजुर लाइक फ्रिक्वेन्टली हुँदैन टाइम अनुसार राम्रो राम्रो ब्रिड एकअर्काको प्योर ब्रिड खोजेर ब्रिडिङ हुन्छ होइन त नट लाइक एक सिजनमा 3-4 एक सिजनमा 2 गराउँछ भन्नुको अर्थ चाहिँ के हो भने लेट फ्याम है त्यस्तो वाइल्ड भाइलेन्स चाहिँ हुँदैन त्यहाँनिर पेट सपहरूमा तपाईँहरूले अब अस्तिको कमेन्टमा पनि ठ्याक्क लेखिराख्नु भएको थियो क्या डोन्ट प्रमोट केज सिस्टम दाइ यहाँ त्यहाँ भनेर लेखिराख्नु भएको थियो सब्सक्राइबर्सहरूले त्यसमा वरि नगर्नुहोस् होइन लाइक देयर आर पेड हाउसेस जसले चाहिँ राम्ररी टेक केयर गरेर पेटहरू राम्रो ठाउँमा पुऱ्याइदिन्छन् होइन अनि चेकआउट पनि हुन्छ त्यो बारेमा होइन त्यस्तोहरू पनि छ ठाउँहरू हस्किने अब जन्मेबाट उनीहरूले केयर गरेर त 35 नत्र त मर्थ्यो होला केयर नगरेको त्यही लिगल्ली पनि अब लिगल्ली पनि क्राइटेरिया मिट गरेर हो यो सबै पेट हाउसहरू चल्ने चाहिँ सो डोन्ट वरी लिट फ्याम होइन यस अनि नानीमाजी तिमीलाई चाहिँ कस्तो लाग्यो हस्किदिन्छु भाइले भन्दा मैले यसो मेसेज हेरेँ होइन अनि त्यसरी नि कुरा गर्दै गयो झन् डुक्डुक हुँदै गयो होइन अन्त ठ्याक्क भाइले नभए दिदी म दिन्छु भने होइन तर फिमेल खोज्न पर्छ भनेको थियो क्या सुरुमा उसले कोरोना अनि फिमेल खोज्न पर्छ भने मैले फिमेल कहाँ छिटो कहाँ यो छ फिमेल भाइ कुरा गरौँ न अनि पछि उसले अनि अस्ति भर्खर ब्रिड गरे रहेछ अनि अहिले मिल्दैन भनेछ दिदी यताउता भनेर भन्यो अनि जब हुन्छ तब गरौँला भन्यो त्यही पछि मलाई सबलाई फोन गरेँ स्क्वाड मेम्बरहरू सबलाई फोन गरेर यस्तो यस्तो भयो नि यस्तो यस्तो मलाई एकजना भाइले दिन्छु भनेर छ भनेर भने होइन अनि भयो अनि त्यसपछि भाइले मेरो कुरा हुँदै थियो अनि त्यसपछि ठ्याक्कै एक दिन रुङमाङ किचनमा बिहान धुस्रे फुस्रे भएर बसिरहेको थियौँ अहिले जस्तै भाइ आयो अनि हेलो दिदी म पोखरा परेर लिट फ्याम भने के भने त्यस्तै अनि हेलो भने नर्मली मैले पपी दिन्छु भनेको थिएँ एक्साइटेड क्या आमा म एकैचोटि एक्साइटेड क्या अनि त्यही भएर आएको थियो अनि एकछिन भेटघाट भयो अनि पछि अब पोखरामा अब भर्खर पाछ दिदी अब एक महिना चाहिँ आमासँगै राख्नुपर्छ भनेर भनेको थियो अनि ठ्याक्क हामीले चाहिँ अब 30-35 जन्मेको 35 पुरा भएपछि लिने तरिकाले आयौँ अनि आएर त्यही पनि हामीलाई त हिजो थाहा नै थिएन लाइक हिजो चाहिँ हेर्न मात्र जाने भनेको थियो तर हिजो नै लिएर आउन पायो अनि त्यही हो चाहिँ हिजो नायमा ठुलो शिवजीको मूर्ति हेर्नु पनि नगएको होइन त्यो मलाई अब यसो न म पोखरा घुम्छु भनेर नै आएन यसपालि होइन त्यो भएर म त्यो नघुम्दा नि म त्यो केही छैन के त्यो अब अल दोज टाइम होइन
तिम्रो शिवजीको मन्दिर घुमिन्जेल ले सुताए सफा गरे टट्टी गऱ्यो सोरे खुवाए फेरि टट्टी गऱ्यो फेरि सोरे एन्ड आइ एम सो ह्याप्पी डुइङ द्याट के त्यही उसले चाहिँ मलाई त बिर्सिसक्यो भाइ अब त स्याट लाइफ वासै नगरिदिने क्या अब त अहिले होइन हिजो अब कति 24 आवर्स हुन लाग्छ नि त अनि बन्डिङ उसको मेरो हल्का भइसक्यो के त्यही अब अरूले बोलाउँदा नआउने होइन मैले बोलाउँदाखेरि चाहिँ आउने र ए मैले अर्को कुरा चाहिँ नि जुन चाहिँ मैले अडप्ट गर्छु भनेर भन्नु भनेर मैले नसोचेको कुरा क्या चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यही उसको अब त्यो क्लाइमेटसँग एडाप्टेसन क्या मैले एकदम याद गरिरहेछु होइन राति ऊ मसँग सुत्छ बेडमा मैले लिएर सुताएँ होइन मजाले सुत्यो किन राति त चिल्ड हुन्छ नि त दिउँसो चाहिँ ऊ एकछिन घाममा खेलेपछि बिचरा कहाँ ठाउँ खोज्छ क्या चिसो खोजे गर्छ अनि अघि पनि त चिसो ठाउँ खोज्न जाँदाखेरि त जुगाडले टोकेछ अनि अब काठमाडौँमा पनि अब गर्मी बढ्दैछ अब कसरी हुर्काउने हो त्यहाँ भनेर चाहिँ मलाई एकदम पिर लागिरहेछ तर वी विल थिङ्क अफ समथिङ होइन बुढा भाइ भाइ छँदैछ हामीलाई गाइड गर्नलाई अनि त्यसपछि पोखरा पेट जोनले पनि हामीलाई काउन्सिलिङको लागि अथवा जेको लागि पनि हामीसँग कन्सल्ट गर्दा हुन्छ भन्नुभएको छ सो हामी गर्छौँ अनि तपाईँहरू पनि यदि पोखरामा हुनुहुन्छ अनि अब एउटा राम्रो होइन अब पेट हाउसहरू को खोजीमा हुनुहुन्छ भने चाहिँ ट्रस्टवर्दी भनौँ न भने चाहिँ उहाँहरूकोमा जाँदा हुन्छ नयाँ बजारमा होइन एकदम क्या मायाले राख्ने है कुकुरहरू अनि एकचोटि चेकआउट गरिदिनुहोस् उहाँहरूलाई पनि अनि प्रतिश भाइलाई त तिमीले मजाले थ्याङ्क यू नै भनेको छैन त मसँग केही छैन क्या थ्याङ्क यू भन्नलाई उ त बन्दा टिपेर लिएर दिनु मसँग जब हुन्छ म मजाले भन्छु मैले भाइलाई अस्ति सोधेँ भाइ पोखरा आउँदा के ल्याइदिउँ केही नै पर्दैन दिदी भाइको चाहिँ हिसी नै जान्छ होइन यस्तो मजा आइरहेछ है पोखरामा भाइ भाइ फाल्टै छ क्या अब रमाइलो भइरहेछ हजुर मैले अस्ति भनेको थिएँ नि अझ याद छ लाइक ठ्याक्क हामी टेक अफ गर्ने बेला मैले जान त गइरहेछौँ पुरा होइन एक्साइटेड पनि छु तर त्यो कस्तो वेलकमिङ फिलिङ खाले आएको छैन किनभने देयर इज नो वान वेटिङ फर अस इन पोखरा भनेर भनेको थिएँ नि मैले अब लाइक उनीहरू थियो होइन तर तिमीहरूसँग चाहिँ एकछिन मात्र भेट्छ होला भनेर मैले सोचेको थिएँ कि तर हामी चाहिँ लाइक बिहानदेखि बेलुकासम्म सँगै घुमिरहेछ होइन अनि म पनि मेमे गाइजको चाहिँ फ्यान भए यदि चाहिँ म एडमिट गर्छु मेमे गाइज चाहिँ नखोज्नु होला है छैन आउने आउने प्रबल सम्भावना मात्र छ मेमे गाइजहरू चाहिँ इन्ट्रो कस्तो हुन्छ अरे केटा पाँचजना केटा हुन्छ नक्कली सिंह स्ट्री फेस्टिभल नहुन्छ नक्कली सिंह त्यही हो अब म उसको पनि ओभियसली अब आजकल पेटहरूको पनि इन्स्टाग्राम बनाउनु त म्यान्डेटरी भइसक्यो होइन म पनि मनाउँछु पछि ठुलो भइसकेपछि पनि होइन हेर्नुहुन्छ होइन ल अब ढिलो नगरिकन हाम्रो न्यू मेम्बर भेटाइदिउँ होइन तेरो इज माई न्यू डग हियर इज माई न्यू डग अलिक पछाडि सर्दिनु पऱ्यो दिदीलाई हान्न सजिलो हुन्छ ड्रोगो छ नाम चाहिँ होइन ड्रोगो एउटा आँखा अझैको हुडीको कलरको एउटा आँखा मेरो हुडीको कलरको उसको नाम चाहिँ ड्रोगो हो ड्रोगन होइन ड्रागन होइन जिगन होइन डिआरओजिओ ड्रोगो है मेन ड्रोगो है ड्रोगन होइन जो जसले गेम अफ थ्रोन्स हेर्नुभएको छ उहाँहरूले थाहा पाउनुहुन्छ उसको नाम चाहिँ खाल ड्रोगो खाल चाहिँ होइन ड्रोगो मात्र ड्रागन रहेछ नाम होइन सर्ट फर्म हुचुलु मुचुलु होइन लङ फर्म हो त्यो प्रतिश भाइलाई चाहिँ फेरि एकचोटि थ्याङ्क यू भन्नु चाहँदै आजको भ्लग यहीँ सघाउँछौँ अनि लाइक मम्मी पनि लोकी ओपर एक्साइटेड हुनुहुन्छ होइन सबै हाम्रो स्क्वाडै एक्साइटेड छ हौ हाम्रो ड्रोगोको लागि क्या भेट्नुको लागि क्या सो तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो भनिदिनुहोस् अनि मेमे भ्लग्स चाहियो भने कमेन्ट गर्नुहोस् होइन मेमे भ्लग्सको अर्को मेम्बर यहाँ आइ आइहाल त मेमे भ्लगको हेड हेड अफ मेमे भ्लग छिटै यता रुङगाङबाट पनि मेमेतिर आउँदैछ अब उता ड्रोगोले भ्लग गर्छ अब हामीसँग बस्छ सो आजको लागि चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू फर जोइनिङ अस अनि अब चाहिँ हामी माझी गुना जान्छौँ ओभर हट डे छ आज चिल गर्ने हो रिल्याक्समा माछा खाँदै पौडी खेल्दै हाम्रोमा यो त
पाँच पचपन्नको गीत जस्तै भयो त्यहाँ. माछा खाँदै पौडी खेल्दै हामी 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 जम्प पनि हान्ने, पानीभित्र छिर्ने, माछा नै मार्ने.